अहिले यतिखेर नेपाल तथा इन्डियामा आँखा पाक्ने रोग एकदमै बढी चलिरहेको छ र एकदम बढी धेरैलाई कन्जन्क्टिभाइटिस जुन आँखाको जुन कर्निया छ, हाम्रो आँखाको नानीभन्दा बाहिरको जुन पार्ट छ त्यसमा एकदम धेरैलाई इन्फेक्सन हुने, आँखा रातो हुने अथवा गुलाबी कलरको हुने, आँखा पाक्ने, कचरा लाग्ने, चिलाउने, राति सुत्दाखेरि ठिकै छ, बिहान उता चिप्राले ढाकेर टम्म हुने, यस्तो खालको प्रब्लम एकदमै अहिले इन्डिया तथा नेपालमा आस्ते आस्ते बढ्दै गइरहेको छ। र इन्डियामा त यो व्यापकै छ, इन्डियामा आई ड्रपहरू पनि सर्टेज भइसकेको छ। त्यसले गर्दा यस्तो बेलामा धेरै तर डक्टरहरूले बिरामीलाई लेख्ने गर्नुभएको आई ड्रप मोक्सिफ्लोक्सासिलिन यो एउटा एन्टिबायोटिक रहेको छ र यो अहिले मैले देखाइरहेको यो मोक्सिग्राम रहेको छ। यसका धेरै ब्रान्डहरू छन्, मोक्सिग्राम होला, मिल फ्लक्स होला, मायोक्स होला अथवा सेन्टाफ्लक्स होला, जुनै सुकै होस्, एउटा एन्टिबायोटिक हो जसको 0.5 वेट बाई भोल्युम यसमा कन्सन्ट्रेसन रहेको छ। त्यति एन्टिबायोटिक औषधि हो र एउटा एन्टिबायोटिक ग्रुपको फ्लुरोक्विनोलोनिन भन्ने एउटा ग्रुपको एन्टिबायोटिक रहेको छ र यो एन्टिबायोटिक भएको कारणले गर्दाखेरि यसले हाम्रो आँखामा हुन सक्ने विभिन्न खालका ब्याक्टेरियल इन्फेक्सनहरू, जो ब्याक्टेरियाले गर्दाखेरि जुन इन्फेक्सनहरू हुन्छ, ती ब्याक्टेरियल इन्फेक्सनहरूलाई यसले कम गरेर अहिले जुन आँखा पाक्ने फैलिरहेको छ र यो आँखा पाक्ने फैलिरहेको बेलामा जुन पिङ्क आई भएको छ, त्यो पिङ्क खालको आँखालाई पनि यसले कम गर्ने गर्छ र कतिपय बेलामा आँखाको जुन कर्निया भन्ने छ, हाम्रो कर्नियल इन्फेक्सन भन्ने छ, आँखाको भित्री भाग जुन नानी छ, नानीमा भएका इन्फेक्सनहरूमा पनि यो डक्टरहरूले चलाएको हामी देख्न पाउँछौँ। र यसको डोज के हो त नि, वास्तवमा यो हाल्ने कसरी हो, यसमा एकदमै धेरै कन्फ्युजन छ। वास्तवमै यो दुई थोपा प्रत्येक 2 घन्टामा, मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, प्रत्येक 2 घन्टामा यो डक्टरहरूले प्रिस्क्राइब गर्नुहुन्छ र प्रत्येक 2 घन्टामा 2 थोपा यो राख्दै जाने हो। बिहान उठेदेखि बेलुका नसुत्दा जेलसम्म कति पटक चाहिँ भनेर सोध्नुहुन्छ फेरि बिरामीले। बट्टको कुरा भएन, कोही 8 घन्टा सुत्छन् होला, कोही 6 घन्टा सुत्छन् होला, कोही 7 घन्टा सुत्छन् होला, अस्ति पुरै 10 घन्टा सुत्ने मान्छे नि भेटिनुहुन्छ होला। जस उहाँहरू उठिन्जेलसम्म, अब कोही कति सुत्छ, कोही कति सुत्छ, उठेदेखि नसुत्दा जेलसम्म 2 थोपा 2 घन्टामा राख्दै जाने हो। र यसरी राति सुत्ने बेलालाई विभिन्न खालका ओइन्टमेन्टहरू छन्, ओइन्टमेन्टहरू डक्टरले प्रिस्क्राइब गरेको हुनुहुन्छ र उहाँहरूले ओइन्टमेन्टहरू राख्न सक्नुहुन्छ। र यसरी यो ब्याक्टेरियाले कसरी काम गर्छ त नि, यो औषधिले ब्याक्टेरियालाई कसरी मार्छ भन्दाखेरि हरेक ब्याक्टेरियाहरूको डिएनए ग्यारेज इन्जाइम भनेर हुने गर्छ र त्यो डिएनए ग्यारेज इन्जाइममा इनिबिट गर्छ। भन्न खोजेको त्यो ब्याक्टेरियाको जुन इन्जाइम डिएनएको जुन बढौती छ, डिएनएबाट बढ्ने हो, डिएनएको रिप्लिकेसन, डिएनए बढ्दै जाँदाखेरि त्यो फैलिने हो, त्यसैलाई नै रोक्ने गर्छ। ब्याक्टेरियाको डिएनए जुन बढ्ने प्रक्रिया छ त्यसैलाई यसले रोक्ने गर्छ। त्यसले गर्दाखेरि नयाँ ब्याक्टेरियाहरू बनाउन पाउँदैन र भएका ब्याक्टेरियाहरू पनि मरेर जान्छन् र यसले हाम्रो आँखा ठिक पार्ने गर्छ। एलोपेथिक औषधिका हरेक औषधिका साइड इफेक्ट हुन्छन् र कसको कति बढी र कति कम भन्ने हो। यो पनि एकदमै साइड इफेक्ट कम भएको औषधि हो, तर पनि अब यो फेरि इन्जेक्सन होइन, यो आई ड्रप हो। यो इन्जेक्सन यसको छुट्टै आउने गर्छ। मैले आई ड्रपको बारेमा यहाँहरूलाई भन्दैछु। र यदि यहाँहरूले यस्तो खालको मोक्सिफ्लोक्सासिलिन आई ड्रपहरू यहाँहरूले आँखामा राख्नुभएको छ भने यो मोक्सिफ्लोक्सासिलिन आई ड्रप राखिसकेपछि कहिलेकाहीँ झन् यो रातो भएर जान्छ, आँखा एकदम चिलाउने, पोल्ने, घोच्ने खालको समस्याहरू हुने गर्छ। किन अलरेडी नै यहाँको आँखा पोलेको छ, दुखेको छ, घोचेको हुन्छ, झन् यो आइसकेपछि इरिटेट हुने गर्छ, आँखा झन् अप्ठ्यारो खालको कन्डिसन हुनसक्छ। त्यसले गर्दाखेरि यदि त्यस्तो भयो भने यो आँखाको दबाईले गरेको एलर्जी हो। यो औषधि यहाँहरूप्रति एलर्जी भइरहेछ भन्ने कुराहरू यहाँहरूले बुझ्नु पर्यो र यो औषधिलाई यहाँहरूले स्टप गर्नु पर्यो, राख्नु भएन। अरू के गराउँछ भन्दा यो औषधि राखिसकेपछि एकछिन केही बेर यहाँहरूको आँखा धमिलो हुनसक्छ, यहाँहरूलाई हेर्न एकछिन 10-15 मिनट हेर्न अलिक धमिलो हुनसक्छ। त्यस्तै गरिकन यसरी आँखा अझै धेरै रातो हुन सक्ने, आँखा अझै धेरै रातो हुने, अझै अप्ठ्यारो हुने। यो औषधि आँखामा राखिसकेपछि यहाँहरूको मुखमा पनि यो जाने गर्छ र मुखमा पनि यदि यो गयो भने मुखको पनि टेस्टहरू अलिक फरक आउने, अलिक कस्तो नमिठो टेस्ट आउने र कहिलेकाहीँ मुखको टेस्टहरू पनि हराउन सक्छ। र यस्तो खालको कन्डिसन यहाँहरूलाई बढ्दै गयो, आँखा धेरै गाह्रो भयो, पोल्यो, अप्ठ्यारो भयो, घोच्यो, झन् यहाँहरूलाई च्याप्यो भने यहाँहरूले यो औषधि स्टप गरेर आफ्नो आई स्पेसिस्टलाई भेट्नुपर्छ। यो कस्ता बिरामीहरूको लागि यो आई ड्रप नचलाउने भन्ने कुरो प्रमुख हुनसक्छ
र विशेषतः यो प्रेग्नेन्सीमा यो औषधिहरू नदिन हुन अनुरोध गरिन्छ। यो डाक्टरको सल्लाह अनुसार 1 वर्ष मुनिका बच्चाहरू विभिन्न खालले गर्दाखेरि सुगर एकदम हाई भएका र एकदम सुगर लो भएका त्यस्ता व्यक्तिहरूलाई यो आई ड्रपहरू नदिने भनिन्छ। र एलर्जी जुन फ्लुरोक्युनोनोनिन भन्ने जुन ग्रुपको औषधि भएको कारणले यसको मिलफ्लोक्सासिलिन अथवा मोक्सिफ्लोक्सासिलिन लगायतका यसको यो ग्रुपमा पर्ने हरेक क्युनोनिन लेखिएका जति पनि औषधिहरू छन् यसको ग्रुपमा पर्ने औषधिहरू यो ग्रुपको एलर्जी भएका व्यक्तिहरूलाई यो दिन मिल्दैन। फ्लुरोक्युनोनिन जुन ग्रुप छ फ्लुरोक्युनोनिन ग्रुपको एलर्जी भएका व्यक्तिहरूलाई विशेष त यो नदिन सुझाइन्छ। किन भन्दा उहाँहरूलाई अलरेडी त्यो औषधिहरूको एलर्जी छ, त्यो ग्रुपको एन्टिबायोटिकको एलर्जी छ भने उहाँहरूलाई अझै एलर्जी हुन्छ। कन्ट्याक्ट आई लेन्सहरू जुन राख्नुभएको हुन्छ, जुन आई लेन्सहरू आँखामा राख्नुभएको हुन्छ, त्यस्ता आई लेन्सहरू राखिएका व्यक्तिहरू, कन्ट्याक्ट लेन्सहरू राखिएका व्यक्तिहरूले पनि यो राख्नुहुन्न भनिन्छ। र जसको पोटासियम लेभल, जसको सोडियम लेभल तलमाथि छ, त्यस्ता सोडियम पोटासियम लेभल तलमाथि भएका व्यक्तिहरूलाई पनि यो आई ड्रपहरू नराख्न सुझाव दिइन्छ। अहिले विशेष त अब इन्डियातिर यो ओभर द काउन्टर अब जसले पनि यत्तिकै मागेर पनि आई ड्रपहरू राखिरहनु भयो होला। अब यी कुराहरू यदि इन्डियामा नेपालभाषीहरू हुनुहुन्छ भने उहाँहरूले सुनिरहनु भएको छ भने पनि यी कुराहरूलाई ध्यान दिनु होला। र यस्तै स्वास्थ्य सुझावको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नुहुन यहाँहरूलाई अनुरोध गर्दै म सञ्जीव देवकोटा पनि आजलाई यहीँ बिट मार्छु। यो भिडियो यहीँ टुङ्ग्याउँछु। सी यू गाइज इन अनदर भिडियो। बाइ बाइ।